Okay, so as I've already said, 17th and 18th century, population and globalization increased. Okay, and because of this increase, the demand of goods increased. Hey, demand of goods increase भयो तर मर्चेन्ट्सले के गर्नु सकेन, प्रोडक्सनलाई एक्सप्यान्ड गर्नु सकेन. टाउन एरियाजमा बसेर स्पेसली दे कुड नट एक्सप्यान्ड प्रोडक्सन. Okay, so we have read the reason also for that. Okay, now what happened after that is that these merchants, okay, these merchants who could not expand production in towns, they began to move to the rural areas. Okay, that means villages or they began to enter the villages. Okay, so in the villages, उनीहरूले के गर्यो, त्यहाँको पेजेन्ट्सहरू, त्यहाँको आर्टिसन्सहरू, ओके, पेजेन्ट्स भनेको फार्मर्सहरूलाई, त्यहाँ भएको आर्टिसन्सहरूलाई मनी उनीहरूले के गर्यो, सप्लाई गर्यो. ओके, कसले, त्यो मर्चेन्ट्सहरूले. Okay, so these merchants from the towns, they moved to the rural areas. In the rural areas, they began to supply money to the peasants and the artisans. Okay, these peasants and artisans were persuaded to produce for the international market. These peasants and artisans are like advance there. Unala international market ko lagi produce garnu ko lagi che merchants this is how production like expand garnu ko lagi che this is the step that they took. All right. Now, there is another question that we need to think about, that is, why did the peasants accept to work or produce for the merchants? Okay, now the peasants, yeah, the farmers, so they should be working in the, they should have been working in the farms. Okay, but उनीहरूले किन चाहिँ मर्चेन्ट्सको लागि काम गर्नुको लागि रेडी भयो? Okay, the reason is because त्यति बेला चाहिँ युरोपमा स्पेसली there was an open land system in the rural areas. Okay, now what is this open land system भन्दाखेरि, इन दिस सिस्टम, ओपन ल्यान्ड सिस्टममा चाहिँ के हुन्थ्यो भन्दाखेरि ल्यान्डहरू के थिएन, प्राइभेट थिएन. ओके, सो बेसिकली एनी वान कुड कल्टिभेट इन एनी प्लट अफ ल्यान्ड. ओके, कोही पनि फार्मरले कुनै पनि ल्यान्डलाई प्रडक्सनको लागि युज गर्नु सक्थ्यो र कुनै प्रकारको प्राइभेट ल्यान्ड भन्ने सिस्टम वाज नट देयर. ओके, बट 17 एन्ड 18 सेन्चुरीमा वाट वी स वाज द्याट पपुलेसन के हुँदै थियो, इन्क्रिज हुँदै थियो है. र पपुलेसन इन्क्रिज हुँदाखेरि के भयो भन्दाखेरि द ओपन ल्यान्ड सिस्टम जुन चाहिँ थियो पहिला, त्यो बिस्तारै बिस्तारै हराउँदै गयो. ओके, र द रिच फार्मर्सहरू जो छ उनीहरूले के गर्नु थाल्यो, आफ्नो ल्यान्डलाई प्राइभेटाइज गर्नु थाल्यो. उनीहरूले आफ्नो आफ्नो ल्यान्ड, आफ्नो आफ्नो एरियालाई उनीहरूले के गर्नु थाल्यो, बाँड्नु थाल्यो. ओके, सो त्यसले गर्दाखेरि वाट ह्यापन इज द्याट द पुवर पेजेन्ट्स जो छ, दे स्टार्टेड टु बिकमिङ जबलेस. ओके, र बेसिकली दे वर नाउ लुकिङ फर एन अल्टरनेटिभ सोर्स अफ इन्कम. ओके, सो उनीहरूको लाइभलीहुड अर्न गर्नुको लागि है, र बाँच्नुको लागि, सर्भाइभलको लागि, उनीहरूले कमाउनुको लागि उनीहरूले अर्कै बाटो खोज्नु पर्यो. राइट, सो इन द मिन टाइम मर्चेन्ट्सहरू जो छ टाउन्सबाट हु ह्याड गन टु द रुरल एरियाज, उनीहरूले त्यो पेजेन्ट्सहरूलाई के गर्नु थाल्यो, एडभान्स अफर गर्नु थाल्यो. ओके, र द्याट इज हाउ, द्याट इज वाइ द पेजेन्ट्स स्टार्टेड टु प्रड्युस फर द merchants. Okay, so that is why the peasants-हरु चाहिँ merchants-हरुको लागि इजिली उनीहरू काम गर्नुको लागि के भयो, रेडी भयो. Okay, so there are many advantages. उनीहरूलाई धेरैवटा एडभान्टेज थियो. One of the advantage was that उनीहरूलाई काम चाहिरहेको थियो. They were looking for an alternative source of income है. The second advantage was that न उनीहरूले अब काम खोज्नुको लागि भिलेजदेखि बाहिर जानु परेन. They could easily live in their own village. They could they could cultivate in their small plot of land, and they could also work for the merchants. So there were many advantages for the peasants, okay, because of which they agreed to produce for the merchants.